रचना अहिलेको अवस्थामा नेपाली गजल पहिलेभन्दा धेरै राम्रो छ। यो मानेमा कि सुरुवाती चरणमा जसरी गजलहरू लेखिए ती गजलहरूको प्रभाव अहिले बिल्कुल फरक छ। पहिला माया प्रीति प्रेम प्रणयका कुरादेखि सुरु भएको नेपाली गजलको अहिलेको अवस्था धेरै फरक छ। अहिले थुप्रै गजलकारहरूले थुप्रै शायरहरूले फरक फरक पाटोबाट गजल लेख्दै आउनुभएको छ। पाटो भन्नाले फरक फरक विषयवस्तुहरू। अहिले लेखिने गजलहरू अहिलेको सन्दर्भमा ठिक छ, पहिला लेखिने गजलहरू पनि पहिलाको सन्दर्भमा ठिक थिए र पछि लेखिने गजलहरू पनि पछिको सन्दर्भमा पक्कै पनि ठिक हुनेछन्। र अहिलेको समयमा व्यापक रूपमा विभिन्न क्षेत्रहरूसँग सम्बन्धित भएर नेपाली गजलहरू लेखिँदै आएको छ र ती गजलहरूले मूलतः समाज परिवर्तनको लागि केही कदम अगाडि रहेर अथवा केही कदम पछाडि रहेर जस्ताको तस्तै देखिने गरी बोलेका छन्। यी कुराहरूले कतै न कतै समाज परिवर्तनमा अहम भूमिका खेल्छ र नेपाली गजलको अवस्था पछिल्लो समय धेरै राम्रो, धेरै ऊर्जाशील, धेरै उर्वर छ। म आज केही गजलहरू वाचन गर्दैछु। मेरो पहिलो गजल यस्तो रहेको छ। पहिला आँखा बनेको हुँ नजर बन्नलाई, पहिला आँखा बनेको हुँ नजर बन्नलाई, पहिला आँखा बनेको हुँ नजर बन्नलाई, बहुत समय लाग्यो यो रहर बन्नलाई, पहिला आँखा बनेको हुँ नजर बन्नलाई, बहुत समय लाग्यो यो रहर बन्नलाई, दुश्मनी ल्याएर यो मनमा राखिदिनुहोस्, दुश्मनी ल्याएर यो मनमा राखिदिनुहोस्, दुश्मनी ल्याएर यो मनमा राखिदिनुहोस्, समय लाग्दैन मान्छे पत्थर बन्नलाई, पहिला आँखा बनेको हुँ नजर बन्नलाई, बहुत समय लाग्यो यो रहर बन्नलाई, बरु यो छानो नभए पनि फरक पर्दैन, बरु यो छानो नभए पनि फरक पर्दैन, बरु यो छानो नभए पनि फरक पर्दैन, संस्कार जरुर चाहिन्छ घर बन्नलाई, बरु यो छानो नभए पनि फरक पर्दैन, बरु यो छानो नभए पनि फरक पर्दैन, संस्कार जरुर चाहिन्छ घर बन्नलाई, पहिला आँखा बनेको हुँ नजर बन्नलाई, बहुत समय लाग्यो यो रहर बन्नलाई। अन्तिम शेर, जति समय लाग्यो यो जिन्दगी बन्न, जति समय लाग्यो यो जिन्दगी बन्न, जति समय लाग्यो यो जिन्दगी बन्न, पहिला आँखा बनेको हुँ नजर बन्नलाई, बहुत समय लाग्यो यो रहर बन्नलाई, जति समय लाग्यो जिन्दगी बन्न, जति समय लाग्यो जिन्दगी बन्न, त्यति समय लाग्दैन खण्डहर बन्नलाई, जति समय लाग्यो यो जिन्दगी बन्न, त्यति समय लाग्दैन खण्डहर बन्नलाई, पहिला आँखा बनेको हुँ नजर बन्नलाई, बहुत समय लाग्यो यो रहर बन्नलाई। मैले गजल लेखनको अवस्थामा सकेसम्म फरक खालका गजलहरू लेखौँ। कतै न कतै पाटोबाट कुनै न कुनै चिज अथवा कुनै शेर कसैको मनमा बसिहालोस्, पुरा गजल कसलाई याद हुन्छ र कुनै न कुनै शेर सम्झिहालोस् भन्ने लाग्छ। मैले सकेसम्म फरक लेख्नुपर्छ अथवा फरक शेर आउनुपर्छ भन्ने चाहिँ लाग्छ र सोही अनुरूप मैले चाहिँ लेख्दै आएको छु। यो चरणमा मैले धेरै नेपाली गजलहरू पढेको छु, सकेसम्म धेरै हिन्दी र उर्दूका गजलहरू अध्ययन गर्ने अवसर पनि पाएको छु। नेपाली गजल एकदम राम्रो छ। हामीहरूले नै नेपाली गजललाई बिस्तारै बिस्तार गर्दै लैजाने हो र यी गजलहरूकै प्रभावले गर्दा मूलतः नेपाली साहित्यमा गजलको ओज
गजलको प्रभाव राम्रो छ भन्ने पनि कहीँ न कहीँ एउटा इँटा थप्ने काम चाहिँ गर्छ। धेरै जसो शायरहरू गाउँघरमै बसेर लेखिराख्नु भएको छ। जति पनि मिडियाको कारणले अथवा सामाजिक सञ्जालको कारणले अगाडि आउनु भएको छ, त्योभन्दा पछाडि थुप्रै शायरहरू, थुप्रैका शेरहरू अगाडि आउनु पाएका छैनन्। सकेसम्म हामीले ती शेरहरूलाई, ती गजलहरूलाई पनि अगाडि ल्याउनु पर्ने अवस्था छ। त्यो चुनौती छ हामी माझ पनि, किनकि अन्य साहित्यिक विधाहरू सँगसँगै गजल को मोह अहिले धेरै अगाडि भएको हुनाले सकेसम्म राम्रा गजलहरूलाई तुलनात्मक रूपमा हामीले अगाडि ल्याउन प्रोत्साहन गर्नुपर्छ र स्वयं लाग्नुपर्छ पनि। म अर्को एउटा गजल वाचन गर्छु। मेरो अर्को गजल यसरी सुरु हुन्छ। तिमीले नजरहरूमा कसी लगाए के हुन्छ, तिमीले नजरहरूमा कसी लगाए के हुन्छ, तिमीले नजरहरूमा कसी लगाए के हुन्छ, त्यसपछि म यो सहरबाट हराए के हुन्छ। अनुमान गरौँ। यो गजल केही श्रृङ्गारिक छ र केही समसामयिक पनि केही शेरहरू छ। यो गजल पूर्णतः गैर मुसलसल एउटै विषय भावमा केन्द्रित छैन। तिमीले नजरहरूमा कसी लगाए के हुन्छ, त्यसपछि म यो सहरबाट हराए के हुन्छ। अभाव बोकेर दिनहुँ मन्दिर धाइरहेका छौ, अभाव बोकेर दिनहुँ मन्दिर धाइरहेका छौ, अभाव बोकेर दिनहुँ मन्दिर धाइरहेका छौ। भगवान पनि झुपडीमा आए के हुन्छ, अभाव बोकेर दिनहुँ मन्दिर धाइरहेका छौ। भगवान पनि झुपडीमा आए के हुन्छ, तिमीले नजरहरूमा कसी लगाए के हुन्छ। यो आकाशले आफूलाई हेर्नै पाएको छैन, यो आकाशले आफूलाई हेर्नै पाएको छैन। यो सिङ्गो आकाशले आफूलाई हेर्नै पाएको छैन, तिमीले नजरहरूमा कसी लगाए के हुन्छ। यो आकाशले आफूलाई हेर्नै पाएको छैन, धरतीमा ऐनाहरू बिछाए के हुन्छ, धरतीमा ऐनाहरू बिछाए के हुन्छ। म त्यसपछि यो सहरबाट हराए के हुन्छ। अन्तिम शेरमा तिमी नआए सब थोक ओइलिन्छ यता, यो मनमा यो सहरमा मसम्म तिमी नआए सब थोक ओइलिन्छ यता। यो मेरो अन्तिम शेर अथवा यो शेर एकदमै श्रृङ्गारिक, त्यसमा पनि श्लील प्रेम प्रणय मलाई यस्तो लाग्छ र प्रेम गर्नेहरूको लागि एउटा एक किसिमको बाचा बन्धनका कुराहरू, त्यसमा पनि मायाको तुलो नाप्ने, मायाको तराजु नाप्ने, अथवा मेरो माया चाहिँ कति छ, मेरो प्रेम कति छ, त्यो जान्नको लागि अक्सर प्रेमिल जोडीहरूले गर्ने कुराहरू हो। त्यसैलाई मैले यो शेरमा राखेको छु। तिमी नआए सब थोक ओइलिन्छ यता, तिमी नआए सब थोक ओइलिन्छ यता, तिमी नआए सब थोक ओइलिन्छ यता। भन म तिम्रो सहरमा नआए के हुन्छ, तिमी नआए सब थोक ओइलिन्छ यता। भन म तिम्रो सहरमा नआए के हुन्छ, तिमीले नजरहरूमा कसी लगाए के हुन्छ, त्यसपछि म यो सहरबाट हराए के हुन्छ। मेरो अर्को गजल वाचन गर्नुभन्दा पूर्व म थोरै केही यसको सन्दर्भ जोड्न चाहन्छु। मान्छेलाई कहिलेकाहीँ कस्तो लाग्छ भन्दाखेरि हामीले नै संसार जित्छौँ भन्ने तर्कहरू पेश गर्नुहुन्छ र हामी जित्छौँ पनि, नजित्ने होइन। यो मानेमा कि हामीसँग समय थोरै हुन्छ, धेरै हुँदैन, निश्चित समय लिएर हामी आएका हुन्छौँ, अथवा हाम्रो निश्चित समय कति हुन्छ हामीलाई पनि थाहा हुँदैन। जे जति समय पाउँछौँ हामीले बाँच्नको लागि त्यतिमा धेरै कुराहरू हामीले गर्नुपर्ने हुन्छ र गर्छौँ पनि। तर हामीसँग जाने भनेको खास के रहेछ त?
हाम्रा आफ्नै धार्मिक संस्कारहरू छन्। हाम्रा ती संस्कारअनुसार अन्त्येष्टि हुन्छ, हामी सकिन्छौँ। तर हामीसँग जाने भनेको आफूसँगै रहेको आफ्नै छाया भन्दा बाहेक हामीसँग केही पनि जाँदैन। र त्यसरी हामीसँगै अथवा म अथवा जो कोहीसँग त्यसरी सकिन्छ, उसको शरीरसँगै उसको छाया पनि सकिन्छ, उसको सब थोक सकिन्छ। तर हामीले धेरै चिज छोडेर जान्छौँ आफू गए पनि। एउटा त्यसै सन्दर्भमा एउटा गजल मैले अलिक पहिला लेखेँ अथवा म मार्फत त्यो गजल आयो। जब हामी प्रेम या विश्वासभन्दा बाहिर रह्यौँ भने अथवा कुनै पनि कुराले हामीमा साथ छोडिदियो भने हामी एक्लो हुन्छौँ भन्ने सन्दर्भमा यो गजल छ। म गजल वाचन गर्न चाहन्छु। जब आफ्नै छायाले पनि साथ हरदम छोड्यो, जब आफ्नै छायाले पनि साथ हरदम छोड्यो, यही मजबुरीमा पैतलाले कदम छोड्यो। एक अर्काको परिपूरक जस्तो, नङ र मासुको सम्बन्ध जस्तो हामी छौँ, हामीसँगै हाम्रो छाया छ। हामी परिपूरक छौँ केही वस्तुहरूसँग, जस्तो कि उज्यालोमा पर्दा हराउने अथवा उज्यालोसँग अँध्यारोको सम्बन्ध खासै नहुने, विपरीत हुने। हाम्रो छाया पनि त्यही हो, हामीसँगै रहन्छ। कुनै ठाउँमा देखिन्छ छाया, कुनै ठाउँमा छाया देखिँदैन। यसै सन्दर्भमा एउटा गजल छ। मेरो गजल यसरी सुरु हुन्छ। जब आफ्नै छायाले पनि साथ हरदम छोड्यो, जब आफ्नै छायाले पनि साथ हरदम छोड्यो, यही मजबुरीमा पैतलाले कदम छोड्यो। जब आफ्नै छायाले पनि साथ हरदम छोड्यो, यही मजबुरीमा पैतलाले कदम छोड्यो। यो समयले जिन्दगी भर निहुरिन सिकायो, यो समयले जिन्दगी भर निहुरिन सिकायो, यो समयले जिन्दगी भर निहुरिन सिकायो। आफूले भने सधैँ म माथि अहम छोड्यो। यो समयले जिन्दगी भर निहुरिन सिकायो, आफूले भने सधैँ म माथि अहम छोड्यो। जब आफ्नै छायाले पनि साथ हरदम छोड्यो, म कहाँ गएर यो फैसलाको उजुरी गरूँ, म कहाँ गएर यो फैसलाको उजुरी गरूँ। मेरा आफ्नालाई लुट्यो र एल्बम छोड्यो, एउटा याद छोडिदियो। म कहाँ गएर यो फैसलाको उजुरी गरूँ, म कोसँग जाऊँ, कहाँ जाऊँ, मैले न्याय पाउँछु कि पाउँदिनँ। म कहाँ गएर यो फैसलाको उजुरी गरूँ। मेरा आफ्नालाई लुट्यो र एल्बम छोड्यो। जब आफ्नै छायाले पनि साथ हरदम छोड्यो, यही मजबुरीमा पैतलाले कदम छोड्यो। अन्तिम शेर त्यो दार्शनिक व्यवहारले बुढो भएको थियो। जब आफ्नै छायाले पनि साथ हरदम छोड्यो, त्यो दार्शनिक व्यवहारले बुढो भएको थियो। त्यो दार्शनिक व्यवहारले बुढो भएको थियो। किन हतियार समायो, किन कलम छोड्यो। त्यो दार्शनिक व्यवहारले बुढो भएको थियो। किन हतियार समायो, किन कलम छोड्यो। यही मजबुरीमा पैतलाले कदम छोड्यो। जब आफ्नै छायाले पनि साथ हरदम छोड्यो। यो गजल गैर मुसलसल हो। यो गजलमा 6वटा शेरहरू छन्। 6वटा शेर नै फरक फरक विषयवस्तुहरूमा रहेका छन्। म सकेसम्म गैर मुसलसल गजल लेख्दा मलाई बढी आनन्द हुन्छ, किनकि म सकेसम्म धेरै विषयवस्तुहरूमा केन्द्रित भएर लेखौँ भन्ने लाग्छ। लेख्न त मैले केही मुसलसल गजलहरू पनि लेखेको छु, र त्योभन्दा बढ्ता आनन्द मलाई चाहिँ गैर मुसलसल गजलहरूमा मिल्ने गर्छ। मेरो एउटा यस्तै गजल रहेको छ। मेरो गजल यसरी सुरु हुन्छ। कहाँ छ खै फैसला कुन असरसम्म पुग्यो। कहाँ छ खै फैसला कुन असरसम्म पुग्यो। यो दिल आफै रोपिनलाई खन्जरसम्म पुग्यो।
कहाँ छ खै फैसला कुन असरसम्म पुग्यो यो दिल आफै रोपिनलाई खन्जरसम्म पुग्यो बचपनमै हो उसले पनि त्यो घर छोडेको सानोमा उसले घर छोडेको बचपनमै हो उसले पनि त्यो घर छोडेको बचपनमै हो उसले पनि त्यो घर छोडेको घर खोज्दै खोज्दै लास घरसम्म पुग्यो बचपनमै हो उसले पनि त्यो घर छोडेको घर खोज्दै खोज्दै लास घरसम्म पुग्यो कहाँ छ खै फैसला कुन असरसम्म पुग्यो दोषी उसको सोच उसको मन मात्रै होइन दोषी उसको सोच उसको मन मात्रै होइन अनुसन्धानको दायरा नजरसम्म पुग्यो अनुसन्धानको दायरा नजरसम्म पुग्यो कहाँ छ खै फैसला कुन असरसम्म पुग्यो यो दिल आफै रोपिनलाई खन्जरसम्म पुग्यो गाउँमा भोकमरीले मरेका हुन् सन्तान गाउँमा भोकमरीले मरेका हुन् सन्तान गाउँमा भोकमरीले मरेका हुन् सन्तान बाबु मसाल उचालेर सहरसम्म पुग्यो गाउँमा भोकमरीले मरेका हुन् सन्तान बाबु मसाल उचालेर सहरसम्म पुग्यो कहाँ छ खै फैसला कुन असरसम्म पुग्यो यो दिल आफै रोपिनलाई खन्जरसम्म पुग्यो ऊ घाटसम्म जाने गर्थ्यो मन्दिर भएर ऊ घाटसम्म जाने गर्थ्यो मन्दिर भएर न देउता न दुनियाँलाई खबरसम्म पुग्यो ऊ घाटसम्म जाने गर्थ्यो मन्दिर भएर न देउता न दुनियाँलाई खबरसम्म पुग्यो यो दिल आफै रोपिनलाई खन्जरसम्म पुग्यो अन्तिम शेर किन अस्पतालदेखि त्यो विश्वास हरायो किन अस्पतालदेखि त्यो विश्वास हरायो किन मान्छे फर्किएर पत्थरसम्म पुग्यो किन अस्पतालदेखि त्यो विश्वास हरायो किन मान्छे फर्किएर पत्थरसम्म पुग्यो कहाँ छ खै फैसला कुन असरसम्म पुग्यो यो दिल आफै रोपिनलाई खन्जरसम्म मेरो अर्को गजल यसरी सुरु हुन्छ यो हालातले यस्तो खेल खेलिदियो यो हालातले यस्तो खेल खेलिदियो यो हालातले यस्तो खेल खेलिदियो तिमीले सम्झियौ र उसले बिर्सियो यो हालातले यस्तो खेल खेलिदियो तिमीले सम्झियौ र उसले बिर्सियो विश्वास लाग्न छोड्यो मान्छेहरूको विश्वास लाग्न छोड्यो मान्छेहरूको विश्वास लाग्न छोड्यो मान्छेहरूको विश्वास लाग्न छोड्यो मान्छेहरूको लासको कोखबाट बच्चा जन्मियो विश्वास लाग्न छोड्यो मान्छेहरूको लासको कोखबाट बच्चा जन्मियो हालातले यस्तो खेल खेलिदियो मलाई थाहा छ त रोएर दौडिएको मलाई थाहा छ त रोएर दौडिएको मलाई थाहा छ त रोएर दौडिएको बताए समय तेरो मजबुरी के थियो मलाई थाहा छ त रोएर दौडिएको बताए समय तेरो मजबुरी के थियो आजै हुने हो उसको मृत्युको फैसला आजै हुने हो उसको मृत्युको फैसला आजै हुने हो उसको मृत्युको फैसला ऊ निकै बेर ऐनाको अघि उभियो आजै हुने हो उसको मृत्युको फैसला ऊ निकै बेर ऐनाको अगाडि उभियो अन्तिम शेर कि सायद भविष्य बुझेको हुनुपर्छ कि सायद भविष्य बुझेको हुनुपर्छ कि सायद भविष्य बुझेको हुनुपर्छ छोरो वृद्धाश्रमतिर किन फर्कियो कि सायद
भविष्य बुझेको हुनुपर्छ, छोरो वृद्धाश्रमतिर किन फर्कियो? रचना